को अवसरमा भोलि देश दिनभर टेलिकमको भोल्टेज नि शुल्क रिचार्जमा डाटा बोनस भन्ने अफर चाहिँ तपाईँको आइसकेको छ नेपाल टेलिकमले अहिले अफर लन्च गरिसकेको छ भोलि चाहिँ तपाईँको लागु हुनेछ भोलि प्रजातन्त्र दिवसको दिन चाहिँ लागू गर्नेछ चा, फागुन सालको दिन चाहिँ लागू गर्नेछ चा। त्यसको बारे फुल डिटेल जानकारी गराउनेछु तपाईँहरू माझमा नेपाल टेलिकमले भोलि फागुन सात गतिको लागि विशेष अफर सार्वजनिक गरेको छ कम्पनीले बहत्तरौँ राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा एक दिनको लागि भोइस ओभर एलटी अर्थात् भोल्टेपको कल नि शुल्क सहितको अफर ल्याएको छ अफर अन्तर्गत कम्पनीले एम एमपोसबाट गरिने रिचार्जमा बोनसको रूपमा डाटा समेत उपलब्ध गराउने छ यो अफर भोलि एक दिनको लागि मात्र उपलब्ध हुनेछ कम्पनीले जनाइसकेको छ त्यसै गरी हामी चाहिँ अफरमा चाहिँ कसरी चाहिँ हामी अफर अनुस अन्तर्गत चाहिँ कुरा गर्नु गइरहेछौँ यस अफर अन्तर्गत दुई सय रुपियाँदेखि चार सय उनान् रुपियाँसम्मको रिचार्जमा पाँच सय बाह्र एमबी डाटा र पाँच सय अथवा पाँच सौभन्दा बढी तपाईँले चाहिँ रिचार्ज माथिको रिचार्ज गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ हजार चौबिस एमबी डाटा बोनसको रूपमा नि शुल्क पाइने छ हजुरहरू तपाईँलाई यो सर्ट जानकारी कस्तो लाग्यो यदि तपाईँहरूलाई भिडियो मन परिरहेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस् र बेल नोटिफिकेसन अन गर्नुहोस् अस्ति नयाँ नयाँ अपडेटको लागि हस्त जय नेपाल